दर्शक महानुभावहरु, यस एपिसोडमा मेषदेखि मीन राशिसम्म बाह्रै राशिको लागि समग्रमा मङ्सिरको महिना कस्तो छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँलाई उपयोगी लाग्यो, मन पर्यो भने अवश्य सेयर गर्नुहोला। नमस्कार, नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरु, हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, शेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसँग पुगिरहोस्। धन्यवाद। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज उपस्थित भएको छु तपाईँहरूलाई विशेष जानकारी दिनको लागि। विशेष एपिसोड लिएर मेषदेखि मीन राशिसम्म बाह्र राशिको सर्टकटमा छोटकरीमा सकेसम्म बाह्रवटा राशिको फेरि यहाँ भिडियो लाउनु भयो, मेरो राशिको मात्र किन नबनाइदिएको भन्ने किसिमको कुरोहरू पनि आउँछ, त्यतातिर नजानु होला। म संक्षिप्तमा बाह्रवटा राशिहरूलाई यो ग्रहहरूको चेन्जिङ, यहाँ अन्य ग्रहहरूको पनि मङ्गलको चेन्जिङ छ। शुक्र अलरेडी धनुराशिमा गइसकेको छ, धेरै चेन्जिङहरू छ, यसको विषयमा म यहाँहरूलाई अघिल्लो भिडियो बनाउँला। बुधको पनि चेन्जिङ छ, यहाँ एक्सिसहरू धेरै छन्, तर पनि विशेष गरी मे मुख्य ग्रह भुवन भास्कर सूर्यनारायण वृश्चिक राशिमा मङ्सिर 1 गतेबाट वृश्चिक राशिमा गोचर गर्दैछन् र सूर्यको स्थिति राम्रो छैन। त्यहाँ केतु अलरेडी विराजित छ र केतुले सूर्यलाई ग्रहण योग र पितृदोषको निर्माण गर्नेछ भने देवगुरु बृहस्पति ग्रहमण्डलको अत्याधिक शुभफलदाता देवगुरु बृहस्पति सन्तानको कारक, धनको कारक, यसको कारक, पराकर्मको कारक, दानको कारक र सम्पूर्ण चिजहरू सांसारिक सुखभोगका मुख्य साधन दिनेवाला र प्रभाव पार्नेवाला देवगुरु बृहस्पति गत लामो समयदेखि, 1 वर्षदेखि तपाईँहरूले जुन नियति भोगिराख्नु भएको छ निज राशिमा मकर राशिमा थिए र मकर राशिबाट देवगुरु बृहस्पति कुम्भ राशिमा मङ्सिर 5 गतेबाट 4 गतेबाट रातिबाट रात्रिकालबाट चाहिँ गोचर गर्दैछन्। यो अत्याधिक शुभ स्थिति हो र यसले धेरै कुरोहरू जनजीवनमा धेरै हौसला, उत्साह, बिमारीबाट मुक्तिदेखि बिमारीबाट खर्च, व्यापार बिजनेसमा नोक्सान, यो धनको मालिक ग्रह, धनको धन, यस कीर्ति वैभवको ग्रह जब निज राशिबाट निस्किँदैछ यो जनजीवनमा धेरै ठुलो राहत प्रदान गर्नेछ र भुवन भास्कर सूर्यनारायण ग्रहण ग्रसित हुँदाखेरि राज्य डगमगाउनेछ, पोलिटिक्समा अस्थिरता आउनेछ र विशेष गरी केही राशिहरूलाई कष्ट पनि हुनेछ। समग्रमा कस्तो छ मङ्सिरको महिना तपाईँको लागि, मेषदेखि मीन राशिका सबै जातकहरूको लागि म यस एपिसोडमा राख्न गइराखेको छु। दर्शक महानुभावहरू, मेरो अनुरोध छ तपाईँहरूलाई मेरो भिडियो मन पर्यो, राम्रो लाग्यो र उपयोगी लाग्यो भने तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला, धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याइदिनुहोला। यो उपयोगी छ सबैलाई, यसले कल्याण गर्छ, जानकारी गराउँछ र यो ज्ञानको च्यानल हो, ज्ञान बाँड्नु सकिँदैन। र जो नयाँ दर्शकहरू पहिलोपटक हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि एक लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्, मेरो च्यानलसँग जोडिनुहोस् र मेरो अनन्य मित्र बन्नुहोस्, तपाईँ फलोअर्स बन्नुहोस्। यो मेरो अनुरोध हो तपाईँहरूसँग र अब धेरै राशिहरू, 12 राशिहरूको एउटै एपिसोडमा मैले कभर गर्ने कोसिस गरेको छु र म अब विलम्ब नगरिकन तपाईँहरूलाई फटाफट 12 राशिहरूको लागि जानकारी गराउन गइराखेको छु। को कोले कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ यसको यहाँहरूलाई विस्तृतमा मैले जानकारी गराउँदैछु। दर्शक महानुभावहरू, तपाईँहरूको लागि मेष राशि, राशिको क्रममा पहिलो राशि मेष राशि रहेको छ। तपाईँको राशिको, तपाईँको पञ्चमाधिपति, पञ्चम स्थानको सन्तानको प्रेमको, विद्याको, शिक्षाको अनि लाभको, यो चाहिँ तपाईँको सेयर मार्केट आदिको लट्स जुन छ, भुवन भास्कर सूर्यनारायण प्रेमको ठाउँ पनि हो यो। विशेष गरी मेष राशिका जातकहरू प्रेममा त्यति धेरै सफल हुँदैनन्, तर कुण्डली हेर्नु यो मेष राशि र मेष लगनको दुइटैको लागि यसको 50-50% फल हुनेछ। तपाईँहरूले यसरी नै हेर्नु होला, फेरि यो लगनको लागि कि राशिको लागि, यसले चन्द्र राशिको लागि पनि 50% प्रभाव पार्नेछ भने चन्द्र तपाईँको लग्न कुण्डलीको आधारमा लग्नलाई पनि यसले प्रभाव पार्नेछ, यसरी बुझ्नु होला।
र जसलाई लग्न थाहा छैन राशिकै हिसाबले चन्द्र राशिको हिसाबले सम्झिनु होला। र मेष राशिको लागि तपाईँहरूको पञ्चमेश गएर अष्टम स्थानमा ग्रहण द्वारा केतुद्वारा ग्रसित भएर ग्रहण योगको निर्माण गर्दैछ, पितृदोषको निर्माण गर्दैछ। यसमा तपाईँको मान प्रतिष्ठा पद मान पद प्रतिष्ठा हडको औषधि खाइराख्नु भएको छ भने सावधानी अपनाउनुहोस्। अनि तपाईँहरूको हड्डीसँग आँखासँग रिलेटेड समस्या छ भने बढ्न सक्छ, ख्याल गर्नुहोला। र तपाईँहरूको लागि देवगुरु बृहस्पतिको स्थिति बडा मजबुत भाग्यश गरेर आय स्थानमा बसेको छ, आयमा कमी हुन्छ होइन, तर चोट चपेट मानसिक तनाव र बिमारीमा खर्च हुनसक्छ, अलिकति सावधानी अपनाउनु होला, विशेष गरी पिताको स्वास्थ्यमा ध्यान दिनुहोला। त्यसै गरी वृष राशि छ, वृष राशि तपाईँको फोर्थ हाउसको सुख साधनको मालिक जुन छ यो सप्तम स्थानमा गोचर गर्न गइराखेको छ। यसले तपाईँको वैवाहिक जीवन देवगुरु बृहस्पति अष्टमेश गएर दशम स्थानमा गोचर गरेको छ, यसले राहत दिनेछ पद प्रतिष्ठा मान सम्मान प्रमोसन र स्वरुवाको स्थिति निर्माण गर्नेछ र विदेशबाट धनको आगमन गराउनेछ भने तपाईँलाई वृष राशिको जातकहरूको लागि यो सुख साधनको मालिक सेभेन्थ हाउसमा श्रीमान श्रीमती लाइफ पार्टनरबाट लाभ उठाउन त सक्नुहुनेछ, तर त्यो ठाउँमा लाइफ पार्टनरलाई कष्ट हुन सक्नेछ, मतभेद हुन सक्नेछ, सूर्य जहाँ रहन्छ त्यो ठाउँलाई जलाइदिने काम पनि गर्दछ, त्यसले गर्दा तपाईँले अलिकति ध्यान दिन आवश्यक छ यी चिजहरूमा। पारिवारिक जीवनलाई र पार्टनरसिपको जीवनलाई बचाइराख्नुहोस्, जोगाइराख्नुहोस्। अरू समग्रमा तपाईँको वृष राशिको लागि पनि राम्रै छ, स्थानान्तरण जग्गा जमिनहरू बिक्री वितरण अर्को ठाउँमा परिवर्तन गर्ने पनि सम्भावनाहरू छ। पैतृक सम्पत्तिमा केही वाद विवाद अंश भण्डा आदिको सम्भावनाहरू अथवा आफ्नो बरादरीमा वाद विवादबाट बच्नुहोला, अरू समग्रमा तपाईँको लागि राम्रो देखिएको छ। मिथुन राशिको लागि जबरजस्त छ यो महिना र योभन्दा अघिल्लो महिना पनि धेरै राम्रो रहनेछ, मैले पछिल्लो भिडियोमा यहाँहरूलाई जानकारी गराइसकेको छु। तपाईँहरूको तृतीय स्थानको मालिक जुन छ सूर्य छैटौँ स्थानमा गोचर गर्नु गइराखेको छ, यसले तपाईँको ऋणबाट आजादी दिलाउनेछ, मुद्दा मामिला झन्झटबाट मुक्ति मिल्नेछ, मामलतिर नोक्सान हुनेछ, स्वास्थ्यमा प्रतिकूलता आउनेछ र अलिकति ऋण रिपु रोगबाट मुक्ति मिल्ने समय त आएको छ, तर त्यहाँ कष्टको सङ्केत पनि मामली मातृकुलमा केही कष्ट हुने हुनसक्नेछ। र भाइहरूलाई भ्रातृस्थानको मालिक पनि तपाईँको तृतीय स्थानको मालिक तपाईँको सूर्य हो र यो छैटौँमा जाँदा दाजुभाइमा कष्ट हुने सम्भावना, मतभेदहरू आउन सक्ने सम्भावना भने छ। अरू सबै तपाईँको सप्तमेश देवगुरु बृहस्पति भाग्य स्थानमा गोचर गर्न गइराखेको छ, जबरजस्त योग बनेको छ, तपाईँले यो समयको भरपूर लाभ उठाउनुहोला। अब कर्कट राशि छ, द्वितीय स्थानको मालिक पञ्चम स्थानमा गोचर गर्न गइराखेको छ भने पञ्चम स्थानमा विशेष गरी गर्भवती महिलाहरूलाई गर्भघात हुने अथवा एबोर्सन हुने सम्भावनाहरू छ भने सन्तानलाई कष्ट हुने समय पनि छ। विद्या क्षेत्रमा लाग्नु भएकोला अलमल लिने स्थितिहरू सिर्जना हुन सक्नेछ। सेयर मार्केटमा कर्कट राशिको जातकहरूले निवेश नगर्नु होला किनभने देवगुरु बृहस्पतिको पनि अष्टम स्थानमा गोचर हुन गइराखेको छ। यो समय तपाईँको लागि त्यति धेरै उपयुक्त भन्न सकिँदैन। सूर्यको आराधना गर्नुहोस्, देवगुरु बृहस्पतिका नौथरी पहेँलो चिजहरू दान गरिदिनुहोस्, यसले बिमारीबाट छुटकारा बिमारीको खर्चबाट बच्न सकिनेछ, पिताजीलाई कष्ट हुने सम्भावना पनि उत्तिकै छ भने तपाईँको विशेष गरी वाणीको भावको मालिक पञ्चम स्थान कुटुम्बबाट कष्ट हुने र सन्तानलाई कष्ट हुने, विद्या क्षेत्रमा अलमलको स्थिति सेयर मार्केटबाट नोक्सान उठाउनु पर्न सक्छ, ख्याल गर्नुहोस्। सूर्यलाई तपाईँले निरन्तर अर्घ दिने गर्न सख राखेर लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी सिंह राशि छ, सिंह राशिको स्वामी सूर्य फोर्थ हाउसमा गोचर गर्नु गइराखेको छ र फोर्थ हाउसको सूर्यले मातालाई कष्ट दिन्छ, त्यहाँ ग्रहण छ, मातालाई कष्ट दिन्छ र स्थानान्तरणको स्थितिहरू सिर्जना गर्न सक्छ। अरू सूर्यको कारणबाट कुनै ऊ छैन, जग्गा जमिनहरूबाट बसेको ठाउँहरू बिक्री वितरण गर्नुपर्ने स्थिति आउँछ भने देवगुरु बृहस्पतिले जबरजस्त लाभ दिँदैछ तपाईँलाई, अति भाग्यशाली हुनुहुन्छ।
तपाईले सूर्यको उपाय चाहिँ गर्नुस् तपाईको राशि स्वामी पनि हो चोट चपेटबाट बच्नुस् र डरलाग्दा बिमारीहरुको लक्षणहरु देखिन सक्छ ग्रहण लाग्दैछ तपाईको राशिको स्वामीलाई ख्याल गर्नु होला त्यसलाई ख्याल गर्नु भयो भने देवगुरु बृहस्पतिले मालामालको भाग्यको स्थिति निर्माण गरेको छ यो समयको लाभ उठाउनु होला सिंह राशिको जातकहरुले त्यसैगरी कन्या राशिको जातकहरुको लागि तपाईको 12 औं स्थानको द्वादश स्थानको मालिक सूर्य जुन छ द्वादश स्थानको मालिक हो तपाईको द्वादश स्थानको मालिक गएर तृतीय स्थानमा गोचर गर्न गइराखेको छ यसले पराक्रममा वृद्धि त गराउने छ अनि तपाईको चतुर्थ स्थानको सुख साधनको मालिक गएर छैटौं घरमा देवगुरु बृहस्पति चाहिँ गोचर गर्न गइराखेको छ यहाँ बिमारीबाट त छुटकारा दिनेछ तपाईलाई ऋणमोचनको स्थितिहरू बन्ने छ भन्ने अलिकति शत्रु बढ्ने छन् ख्याल गर्नु होला शत्रु बढ्ने छन् मानसिक तनाव बढ्ने छ बिमारीहरू कलेजोसँग रिलेटेड बिमारीहरू पिलेहरू जन्डिसहरू र ब्लडसँग रिलेटेड समस्याहरू देखिन सक्छ मनोविकारहरूबाट बच्नु होला समग्रमा तपाईको लागि राम्रै नै देखिएको छ त्यसैगरी तुला राशिको लागि सूर्य तपाईको एकादश स्थानको मालिक द्वितीय भावमा गोचर गर्न गइराखेको छ बन्धुको स्थान हो वाणीको स्थान हो वाणीमा नियन्त्रण गर्नु होला बन्धु बान्धवमा कष्ट हुने सम्भावना उनीहरूबाट पीडा हुने सम्भावना सूर्यले अवश्य गराउँछ ख्याल गर्नु होला र यो तपाईको विशेष गरी ससुराली पक्षमा केही नोक्सान हुन सक्ने सम्भावनाहरू पनि छ यसमा ख्याल गर्नु होला र देवगुरु बृहस्पतिको स्थिति भने तपाईको तृतीय र छैटौं गएर पञ्चम स्थानमा गोचर गर्न गइराखेको छ र पञ्चम स्थानमा गोचर गरेर यसले तपाईलाई नवौं स्थानमा दृष्टि गर्दछ पञ्चम दृष्टि भने आय स्थानमा पनि यसले उत्तिकै लाभ दिँदैछ र तपाईको लागि आयको बाटोहरू प्रशस्त खुल्नेछ मान सम्मान पद प्रतिष्ठामा इजाफा हुनेछ वृद्धि हुनेछ र तपाईको चाहिँ अलिकति सूर्यको कारणबाट आँखाको समस्याहरू देखिन सक्छ ढाड हड्डीसँग रिलेटेड समस्याहरू देखिन सक्छ सुगरहरू बढ्न सक्छ अथवा हटको औषधि खाइराख्नु भएको छ भने ख्याल गर्नु होला अनि सूर्यलाई निरन्तर रूपमा अर्घ दिनु होला गौको सेवा गर्नु होला र तपाईको लागि पनि तुला राशिको जातकहरूले मध्यम लाभ लिने अवसर देखिन्छ त्यसैगरी वृश्चिक राशिको जातकहरूको लागि यो बडा जबरजस्त द्वितीय स्थानको मालिक चतुर्थ स्थानमा गएर गोचर गर्न गइराखेको छ यो तपाईको लागि निकै राम्रो हो धन सम्पत्ति जोड्ने बेला ऋणबाट मुक्ति पाउने बेला देवगुरु बृहस्पतिले यो निर्माण गरेको छ भने तपाईको दशम स्थानको मालिक तपाईको लग्नमा तपाईको राशिमा गोचर गर्न गइराखेको छ र ग्रहण यो विशेष गरी स्वास्थ्यमा एकदमै ध्यान दिनु होला मान प्रतिष्ठा स्वास्थ्यमा ध्यान दिनु होला हार्ट अटेकको सम्भावनाहरू बन्न सक्दछ योबाट ख्याल गर्नुहोस् ऋणमोचनको सङ्कटमोचनको घडी अगाडि आउँदैछ यसले केही दिँदैछ यसको सदुपयोग गर्नुहोस् पछिल्लो भिडियोमा विशेष गरी वृश्चिक राशिको चर्चा गरेको छु त्यसै गरी धनुराशिको लागि तपाईँको लग्न र तपाईँको धनुराशिको जातकहरूको लागि यो चाहिँ सूर्यनारायण जुन छ तपाईँको 12 औं स्थानको मालिक गएर यहाँ गोचर गर्दैछ भने देवगुरु बृहस्पति तपाईँको लग्नेश हो तपाईँको राशिको स्वामी हो तृतीय स्थानमा रहेर यसले नवौं स्थानलाई पनि दृष्टि गरिराखेको छ धन आगमनको बाटोहरू बन्नेछ सम्पत्तिहरू जोड्ने सम्भावना बन्नेछ र अलिकता गुमेको धनहरू फिर्ता हुने सम्भावना पनि गरेको छ यसले धनको सदुपयोग र सिँचन गर्नुपर्ने अवस्था छ धनुराशिको लागि अन्तिम 7:30 पनि छ र अलिकति सूझबुझका साथमा काम गर्नुभयो भने अगाडिको दिन धनुराशिको लागि राम्रै देखिएको छ र समग्रमा मध्यम लाभको लाइनमा धनुराशि पनि हुनुहुन्छ मकर राशिको जातकहरूको लागि आयुको कारक गरेर एकादश स्थानमा तपाईँको आयुको वृद्धि गराउनेछ सूर्यले भने एकादश स्थानमा काका ठुलबाउ दाजु जेठो दाजुहरूलाई कष्ट गराउनेछ अनि राज्यबाट अलिकति सूर्यले यो चाहिँ कष्ट गराउनेछ वाद विवाद र आलोचनाहरू खेप्न पर्नेछ सङ्गठनमा अलिकति वैमनस्यताहरू सिर्जना हुन सक्छ भने देवगुरु बृहस्पति तपाईँको द्वादश स्थानको मालिक द्वादशेश जुन छ द्वितीय भावमा गोचर गर्न गइराखेको छ धनमा वृद्धि गराउनेछ यसले भाग्यलाई दृष्टि गर्नेछ देवगुरु बृहस्पतिले तपाईँको सबैतिर वा वा हुनेछ आफ्ना आफन्तजन विश्वासपात्रबाट विश्वासघात हुनसक्छ समग्रमा पब्लिकबाट राजनीतिबाट लाभ उठाउन सक्नुहुनेछ त्यसै गरी कुम्भ राशिको जातकहरूको लागि सूर्य तपाईँको सप्तमेश हो दशम स्थानमा गोचर गर्न गइराखेको छ
पिताको ठाउँ पद प्रतिष्ठा मान सम्मान राज्यको ठाउँमा चाहिँ यहाँ ग्रहण लाग्न गइराखेको छ। अलिकति पितालाई कष्ट हुन सक्दछ। पद प्रतिष्ठा मान सम्मान र तपाईँको पदमा कहीँनिर आँच आउन सक्दछ, यसमा ख्याल गर्नुहोला। नत्र तपाईँको देवगुरु बृहस्पति आय स्थानको मालिक तपाईँको चाहिँ लग्नमा गोचर गर्न गइराखेको छ। यो तपाईँको लागि निकै जबरजस्ती योग बनेको छ, यसको भरपूर लाभ उठाउनुहोला। द्वितीय सेकेन्ड लाभको लाइनमा तपाईँ पनि हुनुहुन्छ कुम्भ राशिको जातकहरू। त्यसै गरी त अर्को अन्तिम राशि छ मीन राशि। छैटमेश तपाईँको भाग्यस्थानमा गोचर गर्न गइराखेको छ। नवस्थानमा बृहस्पतिले निज फल दिँदैन, शुभ फल नै दिन्छ, भाग्य वृद्धि गराउनेछ। पिताजीको स्वास्थ्यमा सुधार हुनेछ, पिताजीबाट लाभ उठाउन सक्नुहुनेछ, मान्यजनहरूबाट लाभ उठाउन सक्नुहुनेछ। सूर्यको नवस्थानमा गोचर गर्नाले मैले अघि बृहस्पति भनेछु, यो चाहिँ सूर्य छैटेश गएर नवस्थानमा जानाले पितालाई कष्ट हुन्छ। पद प्रतिष्ठामा ग्रहण नलागेको भए निकै राम्रो हुन्थ्यो, ग्रहण लागेको हुनाले अलिकता डगमगाउने स्थिति आउँछ, सूर्यलाई अर्घ दिनुहोस्। ठिक हुन्छ, देवगुरु बृहस्पति तपाईँको लग्नमा यो चाहिँ तपाईँको दशमेश र लग्नेश जुन छ तपाईँको द्वादश स्थानमा गएर गोचर गरेको छ। यसले मुक्ति र मोक्षको धर्म कार्यहरू बाह्रको बृहस्पतिले गराउँछ र तपाईँलाई धार्मिक क्षेत्रमा प्रेरित गराउँदछ र धर्म कार्यहरूमा सहभागी हुने समय त मिलाउनेछ। धन अत्याधिक खर्च हुनेछ, अपजस र अपयशको स्थितिहरू अपकृतिको स्थितिहरू सामना गर्नुपर्नेछ। वाद विवादबाट बस्नुहोला मीन राशिको जातकहरूले। यो थियो दर्शक महानुभावहरू मेषदेखि मीनसम्मको बाह्र राशिको लागि मङ्सिरको महिना कस्तो रहनेछ। अन्य ग्रहहरूको पनि गोचर परिवर्तन हुँदैछ र त्यो परिवर्तन म यहाँहरूलाई जानकारी गराउनेछु। दर्शक महानुभावहरू तपाईँहरूको जीवनमा पनि कुनै कष्ट छ, समाधान खोज्नु भएको छ, थाक्नु भएको छ भने एकपटक सम्झिनुहोस्। ग्यारेन्टीको साथमा तपाईँको जीवनलाई उकास्ने सूत्रहरू मैले दिनेछु। आफै उकास्न त सक्दिनँ मैले, तर उकास्ने सूत्रहरू तपाईँले गर्नुपर्नेछ। विश्वास तपाईँको, आस्था भरोसा र विश्वास तपाईँको हो र कर्म गराउने जिम्मेवारी मेरो हो, म गराउनेछु कर्म। हजारौँले लाभ लिनुभएको छ भने तपाईँले पनि लाभ लिन सक्नुहुन्छ। तपाईँको कुण्डलीमा दोष छ, तपाईँको कुण्डलीमा आजन्मा ऋणहरू छन्, जन्मजात, किनभने हाम्रो लग्न कुण्डली भनेको हाम्रो नक्सा हो, त्यसको आधारमा घर बनेको छ। तपाईँको जीवन जर्जर भइराखेको छ, के कारण हो र त्यसको निवारण के हो भनेर तपाईँले पहिल्याउन सक्नुभएको छैन, डायग्नोसिस गर्न सक्नुभएको छैन र जीवनभरि दुःख खेप्नको तपाईँसँग विकल्प छैन, थाकिसक्नु भएको छ भन्ने सम्झनुहोस् एकपटक। हामीले मात्रै साधनाको माध्यमबाट, कर्मको माध्यमबाट ग्रहहरूको कारण पत्ता लगाएर निवारण हामी दिनेछौँ, दिने गरेका छौँ र यो मेरो कर्म हो, निरन्तर रहनेछ। तपाईँहरूलाई दीपावलीको दिनमा साधना गरेका केही दिव्य चिजहरू, धन वृद्धि गर्ने, यसकृति पराक्रम, सङ्कट मोचनको लागि विभिन्न किसिमका दुःख, दरिद्र, रोग, शोक र सन्तापबाट उन्मुक्ति चाहनुहुन्छ भनेदेखि केही भगवान्का दिव्य साधना गरेका, मन्त्र सिद्ध गरेका सामग्रीहरू पनि हामीसँग सम्पर्क गरेर ग्रहण गर्न सक्नुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज चाहन्छु तपाईँहरूको दिन शुभ रहोस् र मङ्सिरको महिना तपाईँहरू सबैको लागि राम्रो रहोस्। मङ्सिरको महिनाभरि सूर्यनारायणलाई अर्घ दिन नबिर्सनुहोला र पहेँलो कपडा तपाईँले आगामी 3 महिनासम्म पहेँलो कपडा, पहेँलो तिलक लगाउन सकेसम्म खाली शिर नबस्नुहोला। देवगुरु बृहस्पतिले भाग्य वृद्धि गर्नेछन्। यति भन्दै आज्ञा चाहन्छु, नमस्ते। दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुटनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।